Indra presents Imagine Nepal, powered by Samsung Galaxy S22 Ultra. मानिस र मानिसको संस्कृति कसरी देखाऊ? आस्था र प्रार्थनामा भएको सत्यतालाई कसरी कैद गरौ? यो हो नेपालको पूर्व। भनिन्छ मायाले सिकाइने पाठ कुनै छ भने त्यो आमाको ममतामा छ। ममताले दिने संस्कृति कसरी देखाऊ? श्रमलाई पैसामा तोल्न नसकिने कामको महत्व कसरी बुझाऊ? श्रम एउटा कुमालको हातले पुरै समुदायको अस्तित्वलाई बचाउँदैछ। यसलाई काम भनौ कि धर्म? स्वतन्त्रताको मुस्कान हो यो, साथी बनेको छ हातमा भएको सिप, आफैले बुनेको अल्लोको लुगा लगाउने सौभाग्यमा पनि झल्किन्छ यहाँको संस्कृति। शब्दले बयान गर्न नसकिने भावना उरौ समुदायको कलामा छ, रङ्गीन हुँदो रहेछ कसै कसैको संस्कृति। कदम कदममा पनि झल्किन्छ यहाँको चलन, भर्खरैको युवा युवतीले नाच्दै जोग्दै आउँदैछन् यहाँको संस्कृति। नेपाली र नेपालीको शौर्यले आकार लिँदै गरेकोमा पनि देख्यौँ हामीले यहाँको संस्कृति। मानिसको संस्कृति त मानवताबाट पो झल्किँदो रहेछ, एउटै पानामा कोर्न नसकिने रहेछ यहाँको विविधता। कसैले विनायले बोल्न रुजायो त कसैले मनले। माया भनेको दुई मुटुको मिलन हो, दुई मुटुमा एउटा मुटु रिसायो भने पनि माया भनेको माया हो, माया लाग्छ। काम भनेको खाने पिउने बस्ने, साथीसँग रमाइलो गर्ने, अब घर परिवार पाल्ने, त्यस्तै हो। You know, because when you get something, you can't just keep it to yourself. You know, happiness does not come from just collecting, it comes from giving. साथी भनेको पढ्ने, लेख्ने, सँगै आउने, स्कुलमा सँगै हुने। मलाई धेरै पढ्नु, म ठुलो भन्ने भन्छु, धेरै पढ्नु। उकाली ओराली घुम्दै हिँड्दै पिपल छहारीमा पुग्छु, रोइला चुटका छागर देउराको भाकामा गुनगुनाउँछु, हाँस्दै खेल्दै रम्दै रमाउँदै ऋतु फलको सूर्य रहन्छु। सानो होला धेरै माहराउँछु, तर हृदयको चाहिँमा छुन्छु, हत्केको होला चर्केको होला, तर साथमा हामी बनाउँछौ। कालो ग्रहण पछि सबै सारा सपना आशाले जगाउँछौ, झरी पछिको आकाश चाहिँ हामी चम्कन्छौ, हामी चम्कन्छौ, हामी चम्कन्छौ।
यही हो हामीले महसुस गरेको नेपालको पूर्व। हामीले यहाँको संस्कृति धेरै ठाउँमा हेर्न खोज्यौँ, पुर्ख्यौली गर गहनामा देखिन्छ कि भनेर नियाल्यौँ। चम्किने गहना र रङ्गी चङ्गी बहुमूल्य ढुङ्गाहरू देख्न त देख्यौँ, तर कसैको मुस्कान गहनाभन्दा बढी चम्किलो लाग्यो। पूर्वमा जति धन सायदै कतै होला, पाइलै पछि शिवजीको रुद्राक्ष हातभरि कोसीले लैजान पाइने, तर सबैभन्दा ठूलो धन त यहाँको मानिसको मन रहेछ। यी आमालाई मसँग हेर्ने बित्तिकै माया बस्यो रे। छुट्टिन अगाडि मलाई अङ्गालो मारेर हाम्रो भेटको गीत सुनाउनु भयो। पूर्वले लगाउने कपडाको सादापन क्यामरामा कैद गरौँ भनेर गएको, कोट सिलाउनु है भनेर ओढाएर पो पठाउनु भयो। पूर्व होस् या पश्चिम, मानवताभन्दा ठूलो संस्कृति नहुँदो रहेछ, जीवनभन्दा अनमोल धन नहुँदो रहेछ। अघिको बुढापाकाले भन्थे, नौ दिन बाद त नौ रङ्ग देखिन्छ, मर्नु मन हुँदैन बात नै मन हुन्छ मानिसलाई, तर नमरी हुँदैन भने यो जीवनको भरोसा छैन। आज हो कि भोलि हो कर्कलाको पानी।